प्रणतोऽस्मि नित्यं हरिः ओम् अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः ओम श्रीमते नमः श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरम् लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मः व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयाना आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रविश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरिः ओं शान्तिः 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 यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातर आजुहावपुत्रेति तन्मयतया तर्वोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण अनंत कोटि ब्रह्मांड नायक श्री हपति श्रीमन्नारायण भगवान समस्त भागवत महानुभावहरू सज्जन वृन्द भक्तिमती आमाहरू हामीहरूले हिजो जो सृष्टि का प्रक्रिया हो त्यो बताउँदै गइयो। सृष्टिकै कथा छ अझैसम्म 9 प्रकार का सृष्टि तीमध्ये छठा सृष्टि बताइसकिन्छ। षडिमे प्राकृता सर्गा वैकृता नपि मे शृणु रजो भाजो भगवतो लीलेयं हरिमेधसः। इमे षट् प्राकृता सर्गाः वैकृतानपि मे शृणु यत् रजोभाजः हरिमेधसः भगवतः
यम लीला, अर्थात हे विदुर जी, यी छवटा जो प्राकृत सर्ग हुन् अर्थात भगवत संकल्प द्वारा प्रकृति द्वारा निर्मित भएका यी सर्गहरू हजुरलाई बताइयो। यस्तै प्रकारले वैकृतानपि अर्थात जो समष्टि रूप ब्रह्माजी द्वारा गरिएका जो सृष्टिहरू हुन् ती सृष्टिहरूलाई पनि मद्वारा हजुरले सुन्नुहोस्। यत्रो रचना गर्दा भगवानलाई कत्रो परिश्रम भएको होला भन्दा लीलाद्वारा नै सृष्टि गरिबक्सिएको हो। हरिमेधसः, हरिमा बुद्धि भएका पितामह ब्रह्माजीले भगवान श्रीमन्नारायण उहाँका अन्तर्यामी भएर यो गरिएको जो सृष्टि हो, भगवत इयम सृष्टि, भगवानको यो जो लीला हो, इयम यो जो सृष्टि हो लीला, भगवानको लीला हो, अर्थात खेल हो, अनायास गरिएको, बालकहरूले खेलेको खेल जस्तै सृष्टि गर्दा पनि आनन्द, पालन गर्दा पनि आनन्द, संहार गर्दा पनि आनन्द। त्यस्तै सातमा सृष्टि सप्तमो मुख्य सर्गस्तु षड्विधस्तस्थुषां च यः वनस्पत्योषधिलता त्वक्सारा विरुधोद्रुमः उच्छ्रोतसस्तमः प्रायः अंतस्पर्शा विशेषिणः। सातमा तस्थुषां यः मुख्य सर्गस्तु सप्तमः वनस्पति औषधि लता त्वक्सारा विरुधः द्रुमः उत्स्रोतसः तमः प्रायः अंतस्पर्शा अविशेषिणः सप्तमः मुख्य सर्ग। तस्थुषां भनेको स्थावरहरूको, तस्थुषा माने तिष्ठन्ति सततम इति तस्थुषा तेषां तस्थुषां, स्थावरहरू जो हिँडडुल गर्न सक्दैनन्, वृक्षहरू, तस्थुषां यह मुख्य सर्ग, माने तस्तु भनेको स्थावरहरूको मुख्य सर्गता, त्यो सप्तमः सातौं सर्ग हो, अर्थात् सातौं जो सर्ग हो त्यो ती कुन कुन हुन् त? वनस्पति, औषधि, लता, त्वक्सारा, विरुध, द्रुम, यी छवटा छन्। जो उत्स्रोतसः अर्थात् माथि पानी पिउने, तलबाट माथि लाने, आहारलाई तलबाट माथि लाने। कोही तिर्यक स्रोत हुन्छन्, कोही उत्स्रोत हुन्छन्, कोही अधस्रोत हुन्छन्। यी अगाडि वर्णन हुन्छ। तस्थुषां स्थावरहरूमा जो मुख्य सर्ग हो त्यो जो सातवां सर्ग हो, मुख जस्तो पहिले गरिएको प्रधान, पहिलो सृष्टि भएको हुनाले मुख्य सर्ग भनिन्छ जसलाई। त्यो षड्विध, त्यो 6 प्रकारको छ। सातमा जो यो मुख्य सर्ग हो यो षड्विध 6 प्रकारको छ। ती के हुन् त? वनस्पति, त वनस्पति कसलाई भनिन्छ? वनस्पति भनेको नफलिकन फुल्ने भएका, तिनलाई वनस्पति भनिन्छ। अपुष्पा फलिनो वृक्षाः ते वनस्पतयः स्मृता। जस्तै नफुलिकन फल्ने भनेको बर, पिपल, डुम्री, पाख्री, शमी, यिनीहरू पिपलमा पनि फुल्न लागिकन फल फल्दछ, बरमा पनि फुल नभइकन फल फल्दछ। त्यसो हुनाले
फलन्ति ये बिना बिना पुष्पैः तान् वदन्ति वनस्पतिन्। यी वनस्पति भए। औषधि भनेको जसमा फलको परिपाक हुन्छ। औषधि भनेको औषधि नाम अहम जवाह, औषधिहरूमा म मुख्य जो जौ हो त्यो म हुँ भनेर भगवानले नि भनिबक्सेको हुनाले औषधि भनेको अन्न, धान, गहुँ आदि यी औषधि भए। त्यस्तै वनस्पति, औषधि, लता। लता भनेको झिक्रो आदि माने उपघ्नको सहायता लिएर बढ्ने भएका लहराहरू। लता भनेको लहरा। यस्तै अर्थात् फर्सी के भनेको सीताफल, सिमीहरू, कुभिन्डोहरू, घिरिम्लोहरू इत्यादि जो हुन् यिनी लता भए। त्यस्तै त्वक्सारा, छाला नै सार छ जसको, त्वक्सारा भनेको बाँसहरू। विरुधा, विरुधा भनेको कुनै सहारा नभइकन पनि काम चलाउने। ती भनेका बाँस, भट्ट आदि गरेका, मूङ, मास, भट्ट आदि। विरुद्ध द्रुमा, द्रुमा भनेको फूल लाएर फल्ने वृक्षहरू, आम्रा आदि, आँप, बेलौती आदिहरू जस्तो यिनीहरूमा फूल लाग्दछ, आँपमा मजुरा लाग्दछन्, त्यसपछि फल फल्दछ। यिनीहरू यी 6 प्रकारका जो 7औं सर्ग 6 प्रकारको छ, यसलाई मुख्य सर्ग भनिन्छ। जो उत्स्रोतसः तलबाट माथि पानी लान्छन्। आहार सञ्चारलाई खाएको जल आदि पार्थिव तत्त्वलाई उनीहरूले तलबाट माथि लान्छन्। यी कस्ता हुन्छन् त तमः प्राया, अज्ञान अधिक भएका, अर्थात् चैतन्य छ त्यहाँ तर प्रष्ट छैन, व्यक्त हुन सक्दैन। भित्र अन्तस्पर्शा, भित्र दुख्दछ उनीहरूलाई। उनीहरूले अन्तस्पर्शा अविशेषण अरूले जस्तै विशेष रूपले प्रकट गर्न सक्दैन। हामीहरूले तिनमा काट्यौँ भने त्यहाँ एउटा निर्यास आदि चोप आदि आउँछ, त्यो रक्त हो, तिनीहरूलाई दुख्दछ। यो सबै हामीहरूले नै अनुभव गरेको, कति दुख्दछ, कत्रो कष्ट हुन्छ। नाना प्रकारका ऋतुहरूको परिवर्तन भइराख्दा पनि न कहीँ तिनी ओतमा जान सक्दछन्, न कतै जान सक्दछन्। कठिन दुःख हुन्छ सबै। मनुष्यमा विवेक हुन्छ, त्यहाँ विवेक पनि छैन, त्यहाँ चलबलाउन सक्दैनन्, दुःख भएको यसो नगरेर भन्न सक्दैनन्। पशुपक्षीहरूले त नबुझ्ने भए पनि बाँ गरेर उनीहरूको स्वरद्वारा पनि उनीहरूको दुःख सुख हामीले जान्न सकिन्छ। वृक्षहरू स्पर्श जान्दछन् तर बताउन सक्दैनन्। अनि कहीं अविशेषण पनि छ, कहीं विशेषण। विशेष अवान्तर भेद छन् जसका, त्यस्ता धेरै भेद छन् यिनका। अर्को कुरा अविशेषण भनेको अरूले जस्तै विशेष रूपले आफ्नो केही दुःख बताउन नसक्ने भएका यी जो 6 प्रकारका वनस्पति आदिहरूको यो सृष्टि हो, यो सप्तमः मुख्य सर्ग, यो मुख्य सर्ग हो। अनेक भेदले उक्त भएको। अविशेषवन्त भनेको भित्र स्पर्श भएर पनि बताउन नसक्ने, अथवा विशेषवन्त भनेको विशेषण अर्थात् अनेक भेदले उक्त भएका।
यस्तै प्रकारले तिरश्चामष्टमः सर्गः षष्टाविंशद्विधो मतः अविदो भूरि तमसो घ्राणज्ञा हृदयवेदिनः। आठौं सर्ग सप्तम मुख्य सर्ग भयो। आठौं सर्ग तिरश्चाम 1300 हिँड्ने भएका पशुहरूको यिनको 18 प्रकारको भेद बताएको छ। तिरश्चाम सर्गः स अष्टमः मतः, त्यो आठौं सर्ग हो। तिरश्चाम सर्गः अष्टमः स च अष्टाविंशद्विधः। सर्गः अविदः भूरि तमसः घ्राणज्ञः हृदि अवेदिनः। जो आठों सर्ग हो तो यह अष्टम सर्ग है। आठों जो सृष्टि हो भगवान श्रीमन्नारायण अंतर्यामी भएका पितामह ब्रह्मा जी द्वारा गरिएको जो आठौं सृष्टि हो त्यो 1300 हिँड्ने। जस्तै पशुहरू 1300 हिँड्छन्। त्यो 28 प्रकारको छ। अष्टाविंशति प्रकारको छ। ती 1300 हिँड्ने कस्ता हुन्छन्? अविदः, अज्ञानी, नजान्ने, आज र भोलिको भन्ने केही पनि जानेका छैनन्। घाँस राखिदियो भोलिलाई जोगाउनु पर्छ भन्ने छैन। खाए त्यही ओछ्याए गोब्र्याए। त्यस्तो वर्तमानको थाहा छैन, भविष्यको पनि थाहा छैन। त्यस हुनाले आज र भोलिको ज्ञानले रहित भएका, गर्ने के हो नगर्ने के हो त्यो पनि थाहा छैन। त्यस्ता भूरि तमसा अत्यन्त अज्ञान अधिक भएका, अर्थात् आहार निद्रा भय मैथुन यतिमा सीमित भएका यस्ता भूरि तमसा तर घ्राणज्ञ, घ्राणद्वारा नासिकाले सुँगेर जान्ने भएका, केही ज्ञान छ। भूरि तम अविदः भूरि तमसा छन् तर घ्राणज्ञ, केही घ्राणले अभिष्ट अर्थलाई यो खान हुन्छ यो खान हुँदैन भन्ने प्राय जान्दछन्। हृदय अवेदिन अर्थात् कार्य अकार्य गर्ने के हो नगर्ने के हो त्यो विवेकले रहित भएका, सुख दुःखको लामो ज्ञान नभएका, जसलाई स्वयं शास्त्रले भन्छ अथेतरेषां पशूनां असनाया पिपासे एवाभिविज्ञानं न विज्ञातं वदन्ति न विज्ञातं पश्यन्ति न विदुस्वस्तनं न लोका लोकविति। यो लोक परलोक भन्ने केही थाहा छैन तिनीहरूलाई, यस्तो वेदले भन्दछ। त्यस हुनाले असनाया पिपासे, भोक प्यास त्यतिको थाहा छ तिनीहरूलाई। अरू के गर्ने हो के गर्ने होइन, यो लोक परलोक भन्ने केही थाहा छैन। यस्ता भूरि तमसः हृदय वेदिन, कार्य कार्यको ज्ञानले रहित भएका ती को हुन् त? तिनको अब नाम परिसङ्ख्या गरिबक्सिन्छ, बताइबक्सिन्छ। गौरजो महिषः कृष्ण सुकरो गवयो रुरुः जुषफाः पशवश्चेमे अविरुष्टश्च सत्तम। यहाँ यिनी 18 नाम बताउँदै जान्छ। तीमध्ये गाई, गहु भनेको हे सत्तम, हे ज्ञानीहरूमा श्रेष्ठ भइबक्सिएका हे विदुरजी, ती 28वटा भेद के हुन् भन्दा गहु भनेको गाई, अज भनेको बाख्रो, महिष भनेको भैँसी, त्यस्तै कृष्ण भनेको कृष्ण मृग, सुकर सुँगुर,
गवय भनेको नीलगाई, गो सदृश गवय, गवय। रुरु भनेको त्यो पनि एउटा मृग विशेष हो, धेरै सिंह भएको मृग, 12 सिंह आदि। द्विसफा, यी दुई खुर भएका, पशवश्चेमे, यी पशुहरू। अभिहि, अभि भनेको भेडो, ऊँट, यिनीर। त्यस्तै खरह, खरोश्रो, श्वतरो, गौरः, शरभश्चमरी तथा एते चैकसफा छत्त शृणु पञ्चनखान् पशुन्। तो गाई, बाख्रो, भैँसी, कृष्णमृग, सुँगुर, गवय, रुरु, यी त्यस्तै के अरे भेडो, ऊँट आदि जो छन्, यिनीहरू द्विसफा, दुई खुर भएका भए। त्यस्तै अब एक सफा, एक खुर भएका, जो खरा, खरः, अश्वः, अश्वतरः, गौरः, शरभः, चमरी, यिनीहरू जो हुन्, यिनी एक सफा हुन्, एक खुर भएका, एक टाप भएका। घोडाको टाप हुन्छ एक खुर। त्यस्तै खरा भनेको खच्चड, खरा भनेको गदहा। अश्व भनेको घोडा, अश्वतरी भनेको, अश्वतर भनेको गदहादेखि घोडीमा जन्मेको, त्यसलाई खच्चड भनिन्छ, अश्वतर। गौरह, गौर मृग। चमरी भनेको चमरी गाई, गाई सदृश एउटा मृग विशेष हुन्छ। त्यस्तै यिनीहरू, हे छत्ता, हे विदुरजी, एते च एक सफा, यिनी एक खुर भएका हुन्। त्यस्तै पञ्चनखान पशुन् शृणु, 5 नङ्ग्रा भएका पशुहरूको विषयमा पनि मैले बताउँदैछु, सुन्नुहोस्। यी के हुन् त? श्वाश्रिगालो, वृको, व्याघ्रो, मार्जारः, शशशल्लकौ, सिंहः, कपिर्गजः, कूर्मो, गोधा च मकरादयः। श्वा भनेको कुकुर, श्रृगाला भनेको स्याल, वृक भनेको बाँसो, व्याघ्र, व्याघ्र नै भयो, मार्जार भनेको बिरालो, शश भनेको खरायो, सल्लक भनेको के अरे काँडा भएको दुम्सी, दुम्सी, सल्लक भनेको दुम्सी, सिंह, सिंह नै भयो, कपि भनेको हात्ती, के अरे बाँदर, गज भनेको हात्ती। त्यस्तै कछुवा, अनि गोधा च मकरादय, गोधा भनेको गोहोरो, जो अलिअलि पानी हुने भएका खेतका आलीहरूमा, धेरै पानी हुनेको गरका आलीमा रहन्छन्, गोहोरो भन्छन् नेपालीमा, गोधा। अनि मकरादय भनेको गोहीहरू, यिनीहरू। त्यस्तै प्रकारले कङ्क, कङ्क भनेको घुङफोर, गृध्र, बट भनेको बट्टै, एउटा बाज विशेष, सेन, सेन भनेको बाज, चिल एउटा गृध्र विशेष, गृध्रको एउटा जाति हो। त्यस्तै भास, भल्लु भनेको भालु, भरी भनेको के अरे भरी भनेको मयूर, हाँस, सारस, राजहंस, चक्राहुआ भनेको चखेवा, कौवा, उल्लू, यी खगहरू जो हुन्, यिनीहरू यी पञ्चनखा, 5वटा नङ्ग्रा भएका हुन्छन् यिनीहरू।
यी आठौं सर्ग भए। तिरश्चाम अष्टम सर्ग स्वस्थाविंशद विदो मत। यस्तै प्रकार अर्वाक श्रोतस्तु नवम क्षत्तरेक विधो नृणाम रजोधिका कर्म परा दुखे च सुखमानिनः। हे क्षत्त, हे विदुर जी, नवमः जो नौ सृष्टि हो, नवमः अर्वाक श्रोतः एक विधः नृणाम सर्गः एक विधा। रजोधिकः कर्मपरः दुखे च सुखमानिनः नृणाम सर्गः एक विधा। हे छत्त, हे विदुर जी, अर्वाक श्रोतः खाएको आहारलाई तल लाने भएका, माथिबाट यहाँबाट खाए तल लाने भएका मनुष्यहरू, यिनीहरूको यी अर्वाक श्रोत भनेको खाएको आहारलाई तल लाने भएका यी एक प्रकारका छन्। यो एक प्रकारको नौ सृष्टि जो हो यो एक प्रकारको छ। तिनीहरूको सबैमा घट्ने साधारण धर्म के हो त अपवादलाई छोडेर रजोधिका रजोगुण प्राय हुन्छन्। त्यसो हुनाले रजोगुण प्राय हुनाले कर्मपरा, कर्ममा तत्पर हुन्छन्, कर्मघट्टु हुन्छन्। अनि दुःखे त सुख मानेन, दुःखलाई नै सुख मानेका छन्, त्यसलाई सुख मानेका छन्। त्यस हुनाले संसार सर्पदष्टानां भोग्यास्रक चन्दनादय मोहेन मधुरायन्ते निसर्गान निम्ब सन्निभा। संसारका पदार्थहरू मोहले मिठो लागेको हो, स्वभावतः तिनीहरू मिठा छैनन्। किन भन्दा रजोधिक, रजोगुण प्रचुर भएको हुनाले अनि कर्ममा परायण छन्। अज्ञानले गर्दा दुःखलाई सुख मानेका छन्। वैकृतास्त्रय एवैते देवसर्गस् सत्तम वैकारिकस्तु यः प्रोक्तः कौमारस्तु भयात्मकः। सत्तमः त्रयः वैकृता एव देवसर्गश्च वैकृत देवसर्गश्च तु कौमारः कौमारस्तु उभयात्मकः। हे सत्तम, हे ज्ञानीहरूमा श्रेष्ठ वैवक्षिका विदुर जी, त्रयः वैकृता एव सर्गः। त्रय भनेको तीन जो सृष्टि हुन्, स्थावर त्रियंग मनुष्य आदि गरेका यी तीन प्रकारका सृष्टि जो हुन् यिनीहरू वैकृता एव भने वैकृत हुन्। कुमार वैकृत भए पनि यिनीहरू उभयात्मक हुन्। यिनीहरूलाई देवसर्गमा पनि गरिन्छ, मनुष्य सृष्टिमा पनि गरिन्छ। तर यिनी स्थावर त्रियंग मानुष आदि जो छन् यिनीहरू वैकृत नै हुन्, उभयात्मक। सनकादिहरू जस्तै कौमार सृष्टि जस्तै उभयात्मक होइनन्। यिनीहरूलाई कसरी उभयात्मक मान्ने त? ब्रह्माजीद्वारा सृष्टि भएको हुनाले वैकृत भए, भगवत ध्यानले पवित्र भएर भगवत ध्यानद्वारा उद्भूत भएको हुनाले यिनीहरू देवसर्गमा पनि आए, प्राकृत पनि भए। त्यस हुनाले भगवत ध्यान पूतेन मनसान्याम ततो सृजत
भनेको हुनाले यिनीहरू भगवत ध्यानले पवित्र भएर आएको हुनाले प्राकृत पनि भए। अनि ब्रह्माजीले नराम्रो भयो सृष्टि भनेर फेरि चिन्तन गरेर भगवानको ध्यान गरेर सृष्टि गरेको हुनाले ब्रह्माजी निमित्त भएर सृष्टि भएको हुनाले वैकृत पनि भए, उभयात्मिक यिनीहरू भए, उभय विधमा गनिए। यस्तै प्रकारले अब देवसर्ग चाष्टविध विबुधा पितरो सुरा गन्धर्वाप्सरस सिद्धा यक्ष रक्षांसि चारण भूत प्रेत पिशाचाश्च विद्याध्रा किन्नरादय 10औं सृष्टि बताइ बक्सिन्छ। देवसर्गश्च अष्टविध, देव सृष्टि जो छ 8 प्रकारको छ। विबुधा पितरश्च असुराः गन्धर्वाप्सरसः सिद्धाः यक्षरक्षांसि चारणः विद्याध्रा किन्नरादयः दशैते विदुराख्याताः सर्गास्ते विश्वश्रीकृताः अतः परम प्रवक्ष्यामि वंशान् मन्वन्तराणि च। हे विदुर जी, संबोधन 27वां श्लोकमा छ। विदुर, हे विदुर जी, देवसर्गश्च देव सृष्टि जो छ त्यो 8 प्रकारको छ। ती के हुन् त? विबुधा पितरश्च, यो देवता पितृहरू एक भेद, यो पनि देवसर्गमा आयो। देवसर्ग 8 प्रकारको यिनीहरूको नाम बताइ बक्सिन्छ। देव सृष्टिमा आए देवता पितृहरू, विबुधा भनेको देवताहरू र पितर भनेको पितृदेव, यिनीहरू अग्निख्वात्ता आदि गरेका पितृहरू, इन्द्रादि देवताहरू, यो एउटा भेद भयो। असुरहरू उनीहरू पनि वहीँ देव सृष्टिमै तिनीहरूलाई नै गनियो। नमुची आदि गरेका दैत्यहरू पनि यिनीहरू देव सृष्टिमै गनिए। त 8 प्रकारका देव सृष्टिमा विबुध पितर एउटा भेद, असुर एउटा भेद, गन्धर्वाप्सरस गन्धर्व अप्सरा पनि देव सृष्टिमा आए एउटा भेद। त्यस्तै प्रकारले सिद्धहरू एउटा भए, 4 प्रकारका भए। यक्ष र राक्षसहरू यिनीहरू भए 5 वटा भए। भूत प्रेत पिशाचहरू यिनीहरू पनि भूत प्रेत पिशाचाश्च, भूत प्रेत पिशाचहरू पनि यी एउटा भेद भए। 6 प्रकारका भए। चारण विद्याध्र, चारणहरू विद्याधरहरू, विद्याधर भनेको विद्याधरहरू, यिनीहरू 1 प्रकारका भए। 7 भए। त्यस्तै किन्नरादयः, किन्नर आदि गरेका, किम पुरुष आदि गरेका, त यिनीहरू गरेर यी 8 प्रकारका भए। यो दशैते विदुराख्याता देवसर्ग। हे विदुर जी, 10 यो जो 8 प्रकारका देव सृष्टि हो, यसलाई गरेर 10 प्रकारका सृष्टियाँ बताइयो। जो विश्वश्रीकृता, विश्वको सृष्टि गर्ने भएका भगवान श्रीमन्नारायण, साक्षात श्रीमन्नारायण पितामह ब्रह्माजीको अन्तर्यामी भएर गराइएको जो व्यष्टि सृष्टि हो। यी 10 प्रकारका सृष्टि हे विदुर ते आख्याताहरूलाई सुनाइयो। अतः परम प्रवक्ष्यामि वंशान् मन्वन्तराणि च। अब अगाडि हे विदुरजी, परम भनेको बडा विचित्र, जुन काल स्वरूप वर्णनको अनन्तर जो वर्णन गरियो, कालले परिच्छेद्य वस्तुहरूलाई वर्णन गरेर यिनीभन्दा राम्रा जो वंशहरू छन्, मन्वन्तरहरू छन्, तिनीहरूलाई मैले हजुरलाई बताउँदछु। वंशान् मन्वन्तराणि च।
एवं रजः प्लुतः स्रष्टा कल्पादिष्वात्मभुर्हरिः सृजत्यमोघ संकल्पः आत्मैवात्मानमात्मना। एवं अमोघ संकल्पः हरिः रजः प्लुतः कल्पादिष्वात्मभुः आत्मा आत्मना आत्मानम् एव सृजति। अर्थात पुरुषस्तदुपादानम् आत्मानं लीलया सृजत। जो अवस्थाश्रय में होने भएको उपादान पुरुष प्रकृति तिनीहरूको अन्तर्यामी भगवानले तिनीहरूलाई सृष्टिको विषय गराइबक्स्यो भने चाहिँ अगाडि बताएपछि हे विदुरजी एवं अमोघ संकल्प इस प्रकारले सत्य संकल्प भगवान श्रीमन्नारायणले वहाँका संकल्पले मात्र नै अमोघ संकल्प सत्य संकल्प भइबक्सेका हरि भगवान नारायण नै रजप्लुतः स्थित्यादय हरिविरंची हरेति संज्ञा भने अनुसार सृष्टिको लागि रजप्लुतः रजोगुणले प्रचुर भएर रजोगुणलाई स्वीकार गरेर आफ्ना इच्छाले नै रजोगुणलाई स्वीकार गरेर अर्थात् रजोगुण भएका पितामह ब्रह्माजीको अन्तर्यामी भएर कल्पादिषु कल्पका प्रारम्भमा आत्मभूः भनेको स्वयंभू चतुर्मुख ब्रह्माजीको स्वरूप धारण गरेर सृष्टि गर्ने इच्छा गरेर व्यष्टि सृष्टि गर्ने इच्छा गरेर आत्मा भगवान नारायणले नै आत्मना आत्मानम आफैले आत्मानम भनेको आफ्नो जो प्रकृति पुरुष अविभक्त जो सूक्ष्म चित अचित लाई तिनलाई नै भगवानले सृजति। त कारणावस्था सूक्ष्म चित अचितलाई सृजति भनेको कार्यावस्था स्थूल चित अचित विशिष्ट गराइबक्सिन्छ। त एवं रजप्लुत स्रष्टा कल्पादिषु कल्पादिषु भनेको कल्पका आदिमा आदि शब्दले सृष्टि पनि गरिबक्सिन्छ त्यस्तै पालन र संहार आदि पनि गरिबक्सिन्छ। त्यो पनि भगवानको सृष्टिकै एउटा प्रक्रिया हो, सृष्टिकै अङ्ग हो। अब यहाँ घडाको कुम्भकार उपादान कारण होइन। घट निर्माणमा कुम्भकार जो कुमाल हो त्यो निमित्त कारण हो, उपादान कारण होइन। किनभने त्यो सर्वशक्तिमान छैन, त्यो उपादान बन्न सक्दैन, त्यसैले त्यो उपादान होइन। अब माटो निमित्त कारण हो कि होइन भन्दा माटोमा ज्ञान छैन, त्यो जड हो। जड भएको हुनाले त्यसमा निमित्त कारण त छैन। तर भगवानमा सर्वशक्ति युक्त भइबक्सिन्छ, सर्वज्ञ भइबक्सिन्छ। त्यस हुनाले भगवान सर्वशक्ति भनेको भने सर्वसमर्थ अघटित घटना पटियान सामर्थ्य जो शक्ति हो त्यो शक्ति भएको हुनाले भगवान नै आफ्ना शरीर भएका सूक्ष्मचित अचितलाई उपादान गराइबक्सिन्छ। त्यसैलाई त्यहाँभित्र अन्तर्यामी भएर तिनीहरूलाई अवस्थाश्रय कार्य अवस्थामा गराइबक्सिन्छ। त्यस हुनाले भगवानको लागि अर्को कर्ता चाहिएन, कर्ण चाहिएन, अनि कर्मान्तर चाहिएन।
त्यस हुनाले भगवान नै सृजत्यमोघ संकल्प, अमोघ संकल्प भएका भगवानले आफ्ना संकल्प मात्रले सजिलै जगतको सृष्टि गरिबक्सिन्छ र पनि जगतका चेतनमा भएका सुख दुःखादि स्वभावद्वारा त्यस्तै प्रकृतिमा हुनुभएको जायते अस्ति विपरिणमते आदि गरेका षड्विकारद्वारा भगवान सर्वथा निर्लेप भइबक्सिन्छ। गुणव्यत्यये तस्मिन् मायावित्वादधीशितुः न पौर्वापर्यमिच्छन्ति सृष्टे नद्यां यथा भ्रमेः। गुणव्यत्यये एतस्मिन् पौर्वापर्यं नेच्छन्ति सृष्टे अधिशितुः मायावित्वात्। सृष्टे अधिशितुः मायावित्वात् पौर्वापर्यं न इच्छन्ति यथा नद्यां भ्रमे, यथा नद्यां भ्रमे पौर्वापर्यम न। अर्थात हे विदुर जी, 9 प्रकारको जो सृष्टि भयो, जो सर्ग भयो, त्यो सर्गका मध्यमा अंड सृष्टि जो छ यो एकै पटक भयो। आकाश आदि जस्तै एतस्माद् आत्मना आकाश सम्भूतः, आकाशाद् वायुः, वायुः अग्निः, अग्नि आपः, अद्भ्य पृथ्वी भनेर जो क्रमशः सृष्टि हुन्छ त्यो क्रमशः होइन। अर्थात युगबद्ध सृष्टि भयो त्यो बताइबक्सिन्छ। गुणव्यत्यय एतस्मिन् भने गुणव्यत्यय भनेको गुणको परिणाम हुन्छ जसमा, तो गुण परिणामात्मक एतस्मिन् यो ब्रह्माण्डमा पौर्वापर्यम पूर्व र अपर भावलाई, यो पूर्व र अपर रूप जो क्रम हो यसलाई नेच्छन्ति, यसलाई चाहँदैनन्, यसको यो मान्दैनन्। सृष्टेः महदादि पृथिव्यन्त तत्व समुदायहरू क्रमशः उत्पन्न भएपछि अधिशितुः सृष्टि गर्ने भएका भगवानको, सृष्टि गर्ने भगवान मायावित्वात् सर्वसमर्थ भएको हुनाले, भगवान आश्चर्य शक्तिले युक्त भइबसेको हुनाले भगवानको संकल्पले अंड सृष्टि एकै साथ हुन्छ। आकाश आदि जस्तै क्रमशः होइन। आकाश आदिमा भने एकैपटक हुँदैन, क्रमशः हुन्छ। त एकै साथ उत्पत्ति कहीं भएको देखिन्छ भन्दा यथा नद्यां भ्रमे, जस्तै नदीमा तरङ्गहरू भुमरीहरू एकै साथ आउँछन्, त्यहाँ क्रम हुँदैन। त्यस्तै चाहिँ भगवानले पनि यो जगतको सृष्टि गर्दा यो अंड सृष्टि भगवानले एकैपटक गरिबक्सियो। पूर्व र परको यहाँ पूर्व पर व्यवस्थाले भएन, एकैपटक सृष्टि भयो। हे विदुरजी, देवासुरादयो नाम रूपाभ्याम ये प्रकृतिता अस्मिन् कल्पे त एवासन् क्षत्वमन्वन्तरान्तरे। क्षत्तः हे विदुरजी, अस्मिन् कल्पे देवासुरादयः नाम रूपाभ्याम ते एव मनंतरांतरे आसन। हे क्षत्त, हे विदुर जी,
अस्मिन् कल्पे यस कल्पमा नाम रूपाभ्याम ये प्रकृतितः नाम रूप का साथ में जो देव असुरहरू ये देवासुरादय नाम रूपाभ्याम प्रकृतितः जो देवता असुरहरू नाम रूप द्वारा कहिए ते एव तिनै देव असुरहरू नहीं मन्वन्तरान्तरे अर्को मन्वन्तरमा पनि आसन अर्थात नाम र रूप फरक भएर तिनै देवताहरू अर्को मन्वन्तरमा पनि हुन्छन्। यसरी सिद्ध के भयो त अहिलेका इन्द्र अर्को कल्पमा नाम रूप भएर आउँछन्। त्यस हुनाले इन्द्रादि जो पदासीन व्यक्ति हो त्यो नित्य होइन, पद त्यो नाम नित्य हो, त्यसमा रहने भएको नामी नित्य छैन। इन्द्रादि पद नित्य होइन, त्यो पनि परिवर्तनशील छ। अर्को एउटा शतक्रतु आयो भने उनको अवधि सकिएपछि जब जस्तै अहिलेका जो इन्द्र हुनुहुन्छ उहाँको इन्द्रको पदमा अर्का दावेदार भएर ठिक्क पर्नु भएको छ, जो विरोचनका पुत्र के अरे बलि। त्यस हुनाले इन्द्रादि ऐश्वर्य प्राप्त गरेका व्यक्तिहरू को ऐश्वर्य समाप्त भएपछि फेरि संसारमा फर्कन पर्दछ अनि फेरि नाम रूप अलग भएर फेरि संसारमा आउनु पर्दछ। यस प्रकारले यथामति यो तृतीय स्कन्धको 10औं अध्याय समाप्त हुन्छ। अब 11औं अध्यायमा मैत्रेयजीले अगाडि पुनः प्रसङ्ग जोडी बक्सिन्छ। मैत्रेय उवाच अब कालको भगवानको जो एक रूप हो त्यो कालको सानो र ठुलो विभाग बताइ बक्सिन्छ। चरमः सद्विशेषाणाम् अनेको संयुतः सदा परमाणु सविज्ञेयो नृणाम् ऐक्य भ्रमो यतः। याभन्दा पहिले काल कवलित कालका अधीनमा भएको के भयो? हजुर हजुर श्रीमन्नारायण ए हो र त्यो ल ल नभएका नै आयो होला त्यहाँ ल ल ल कोही पाठ वेदले कोही कतिपय यो बम्बईवाला खेमराज केशव शरण श्री कृष्णदास खेमराज के कृष्णदास को छापाबाट छापिएकामा कतिपय श्लोकहरू बढी छन्, कतिपय श्लोक गीता प्रेसवालामा कोही श्लोक कम छन्। जे होस् छुट्न भएन, बढी भए त केही बिग्रेन। अब 11औं अध्यायमा मैत्रेय उवाच चरम सद्विशेषेणाम् अनेको संयुतः सदा परमाणु सविज्ञेयो नृणाम् ऐक्य भ्रमो यतः। याभन्दा पहिले कालका अधीनमा भएकाको सृष्टि बताइ बक्स्यो। अब कालकै स्वरूप बताइ बक्सिन्छ। त काल परमाणु कालदेखि लिएर महाकाल इत्यादिको वर्णन, तिनका सूक्ष्म र स्थूलको भेद बताइ बक्सिन्छ। सद्विशेषाणाम् चरमः अनेकः असंयुतः सह परमाणु विज्ञेय यतः नृणाम् ऐक्य भ्रमः। हे विदुर जी, सद्विशेषाणाम् अर्थात सद भनेको कार्यका अंशहरू, कार्य अंशहरूको जो सबभन्दा सानो अत्यन्त अन्तिम, चरम भनेको अन्तिम अंश, कार्यहरूको जो सबभन्दा सानो अंश हो, जसलाई फेरि त्यहाँभन्दा सानो गराउन सकिँदैन, जसलाई विभाग गर्न सकिन्न, अत्यन्त सूक्ष्म अंश जो अनेकः भनेको कार्य अवस्थामा आएको छैन,
असंयुत समुदाय अवस्थामा पनि पुगेको छैन। त्यस हुनाले कार्य र समुदाय अवस्थामा नभए पनि जो छ त्यो सह परमाणु, त्यसलाई सह परमाणु विज्ञान, त्यसलाई परमाणु भनिन्छ। परमाणु भनेर जान्न पर्दछ। यतः नृणाम ऐक्य भ्रम, जुन परमाणुहरू जो समुदित परमाणुहरूद्वारा मनुष्यहरूलाई ऐक्य भ्रम भनेको एउटै छ भन्ने भ्रम हुन्छ। कसरी त त्यो परमाणु कस्तो हो भन्दा अहिले यहाँ पनि यो परमाणु छन्, यहाँ हामीले देखाएको छैनौँ। ती सूक्ष्म परमाणु यहाँ आकाशमा अनन्त सूक्ष्म परमाणुहरू उडिराखेका छन्। ती परमाणु अहिले देखिएको छैन, तर सूर्य उदाउने बेलामा अर्थात् झ्यालबाट सूर्यको किरण झ्यालबाट भित्र प्रवेश गर्दा त्यहाँ हामीहरूले देख्दछौँ अलिअलि धुवाँ उडेको हुन्छ। त्यो धुवाँमा ती साना साना कणाहरू टिल्पिल टिल्पिल गरेर हिँडेको देखिन्छ। तिनीहरूलाई त्यो परमाणु हो। झ्यालका छिद्रबाट त्यहाँ यताउता उडिराख्ने भएका अनेक जो सूक्ष्म पृथ्वीका साना साना मसिना अत्यन्त कणहरू हुन्छन्, तिनीहरूले यो एउटा भन्दछौँ। त त्यो जो देखिन्छ त्यो कण, त्यसलाई 6 भाग गराउँदो रहने कण जो त्यो परमाणु हो। यस्तो सूक्ष्म विभागलाई नजानेर व्यक्तिले अनेक कालांशहरूमा एउटै काल भनेर भ्रम गर्दछन्। त्यस हुनाले त्यो जो काल हो त्यो परमाणु काल हो। अर्थात् त्यत्रो सानो त्यो झ्यालमा देखिने भएको जो सानो अंश हो, त्यसको 6 भाग गराउँदो रहने अंशलाई पार गर्ने जो सूर्यको गति हो, त्यसलाई परमाणु काल भनिन्छ। त्यस्तै परम महान काल केलाई भनिन्छ? सतैव पदार्थस्य स्वरूपावस्थितस्यत् कैवल्यम परम महान अविशेषो निरन्तरः। स्थूल बताइबक्छ नि। जुन कार्यको अत्यन्त सानो अंश हो परमाणु, त्यसको सतः स्वरूपावस्थितस्य एव, जुन कार्यावस्थामा स्थित भएको स्वरूपावस्थितस्य विकारान्तरमा प्राप्त नभएको नै स्वरूपावस्थितस्य एव पदार्थस्य, त्यो पदार्थको यत् कैवल्यम, जो केवल, कैवल्य भनेको केवलको स्वभाव, कैवल्य भनेको केवल उसको स्वरूप हो। जो अविशेष, फेरि प्रकाश, पुनः त्यसमा केही प्रकर्ष जसमा हुँदैन, जो निरन्तर, अर्थात् भेद विवक्षाले रहित भएको, जो सबै जो प्रपञ्च हो, त्यो त्यसलाई पार गर्ने जो अवधि हो, त्यो परम महान काल हो। यस प्रकारले सूक्ष्म काल त्यो सानो परमाणुलाई सूर्यको चक्रद्वारा, जो अनिमिष काल चक्रद्वारा त्यसलाई पार गर्दा जति समय लाग्दछ त्यो परमाणु काल। त्यस्तै जुन अविशेष निरन्तर जो भेद विवक्षाले रहित भएको सबै प्रपञ्चलाई पार गर्ने जो अवधि हो, त्यसलाई परम महान काल भनिन्छ। कालका सानो र ठुलो भेद बताइबक्छदैछ।
फेरि अब सबै क्रमशः उच्चारण गरेर बताइबक्सिन्छ। एवं स्थौल्ये एवं कालो, हजुर श्रीमनारायण, एवं एकछिन प्रवचन हुँदैछ है। एवं कालोप्यनिमितः सौक्ष्मे स्थौल्ये च सत्तम संस्थान भुक्त्या भगवान अव्यक्तो व्यक्तभुग विभु। हे सत्तम, हे ज्ञानी में श्रेष्ठ वैवक्षेगा विदुर जी, एवं संस्थान भुक्त्या सौक्ष्मे स्थौल्ये च कालोपि अनुमितः अव्यक्तः व्यक्तभुक् भगवान विभु। हे सत्तम, हे विदुर जी, जस्तै परमाणु अत्यंत सूक्ष्म छ अनि परममहान अत्यंत स्थूल पदार्थ छ बताइयो। एवं यस्तै प्रकारले संस्थान भुक्त्या परमाणु अवयव परमाणु आदि जो अवयवहरू छन् तिनीहरूको जो भुक्ति भनेको तिनलाई पार गर्ने, तिनलाई व्याप्ति गर्ने। जो सूक्ष्म स्थौल्ये च कालः, सूक्ष्म र स्थूल रूपमा जो काललाई पनि अनुमितः अनुमान गरियो बताइयो। अर्थात चकारले सूक्ष्म र स्थूलको माझको मध्यम अवस्थालाई नै बताइयो। जो अव्यक्त अप्रत्यक्ष छ, जो अव्यक्त छ अप्रत्यक्ष छ, जो व्यक्तभुक, जो व्यक्त हुन्छ, अव्यक्त अप्रत्यक्ष छ, व्यक्तभुक भनेको व्यक्तलाई अनुभव गर्दछ। त्यस्तो जो अव्यक्त छ, व्यक्त भएकोलाई अनुभव गर्नेवाला, अर्थात व्यक्तभुक भनेको यति बेला घडा हुन्छ भनेर जो व्यक्त प्रपञ्चलाई अनुभव गर्ने, तिनलाई अनुभव गर्ने भनेको व्याप्त गर्ने। अर्थात उत्पत्ति हुन्छ र विनाश हुन्छ। अयम घटो भविष्यति, इदानीं घटो भविष्यति, अब यति बेला घडा हुन्छ भने अनुसार यो व्यक्त भएको प्रपञ्चलाई अनुभव गर्नेवाला, त्यसलाई व्याप्त गर्नेवाला इत्यादि रूपले त जुन उत्पत्ति र विनाश का रूपले जसलाई नाप्दछन् त्यस्तो जो व्यक्तभुक भनेको व्यक्त पदार्थका परिणामका हेतु, जो अव्यक्त छ अप्रत्यक्ष, जो व्यक्तभुक भने प्रत्यक्ष भएको छ, व्यक्त पदार्थको परिणामको कारण भएको, त्यो को हो त भगवान कालः। ती भगवानका शरीर भएका भगवदात्मक काल हुनुहुन्छ। जो विभु भनेको समर्थ व्यापक, जो व्यापक काल भनेको भगवानको शरीर, प्रकृति, पुरुष, काल यी भगवानका शरीर हुन्, भगवानका अधीनमा छन्। त्यस्तो भगवान भनेको भगवदात्मक काल, विभु भनेको व्यापक छ। त्यो कालको यहाँ अवयवहरू बताइबक्सिन्छ, समय सकिन आँट्यो क्या। सकालः परमाणुर्वै, सकालः परमाणुर्वै यो भुङ्क्ते परमाणुतां सतो विशेषभुग्यस्तु सकालः परमो महान, यहाँ माथि पनि भनियो, त्यसैलाई स्पष्ट बताइबक्सिन्छ।
सकाल सकाल परमाणुर्वै सतः परमाणुताम यह कालः भुंक्ते सबै कालः परमाणु ज्ञेयः सबै कालः परमाणु स विशेष भूक परमः महान। हे विदुर जी, सतः परमाणुताम भनेको जो कार्यावस्थामा भएको असद्वा इदमग्र आसीत ततो वै सद जायत। सृष्टिभन्दा पहिले यो जगत असत भनेको नाम रूप विवाह गर्न नसकिने थियो, थिएन होइन, सूक्ष्म रूपमा थियो, बीज रूपमा थियो, मूल रूपमा थियो, नाम रूप विवाह गर्न नसकिने थियो। त सतः अब के भयो त सृष्टिकालमा कार्यावस्थामा नाम रूप विवाह गर्ने अवस्थामा भएको सतः भनेको कार्यावस्था प्रपञ्चको त्यो परमाणु भनेको अत्यन्त सानो अवस्था जो हो, सानो जो अंश हो, त त्यसलाई यह काल भुङ्ते त्यो सानो अंशलाई समयले जति बेला पार गर्दछ, कालचक्रले त्यसलाई जति समयमा पार गर्दछ, सकाल भई परमाणु, त्यो काल नै वास्तवमा परमाणु काल हो। त्यो अर्थात सूक्ष्म, अत्यन्त सूक्ष्म काल हो भने विशेष भूक जुन कालले विशेष भूक भनेको सबैलाई जो अनुभव गर्दछ, सकालः परम महान, त्यो काल महान काल हो, अर्थात त्यो स्थूल काल हो। कसरी त त्यो स्थूल काल कसरी हुन्छ यसलाई सम्झनको लागि सूर्यको गतिले परमाणु देशलाई जति समयमा पार गर्नुहुन्छ त्यो परमाणु काल हो र पुरै सब विशेषलाई अर्थात 12 राशिमा 12 राशिले युक्त भएको सारा भुवन कोशलाई सूर्यनारायणले जुन समयमा पार गर्नुहुन्छ त्यो परम महान भनेको त्यो संवत्सर रूपी ठुलो काल हो, महान काल हो, त्यो कालको स्थूल अवस्था हो। जस्तै मेष राशिमा कुनै बेलामा कति दिन हुन्छ, सामा सरदरमा कुनै बेलामा असारहरूमा 32 दिनको महिना हुन्छ, कुनै बेलामा 30 दिनको, 31 दिनको अथवा 29 दिनको। यस प्रकारले 12वटा राशि मेषादि जो 12 राशिहरूमा सूर्यले भोग्नुहुन्छ भनेको सूर्यको गति हुन्छ। यस प्रकारले त एक वर्षमा सूर्यले 12वटा राशिलाई पार गरिबक्सिन्छ। त्यो 12 राशिलाई पर्यटन काल जो संवत्सर रूप काल हो त्यसलाई परम महान काल, त्यसलाई संवत्सर रूप स्थूल काल भनिन्छ। यस्तैको आवृत्तिले अब भने मन्वन्तर हुन्छ, युगान्तर हुन्छ, मन्वन्तर हुन्छ, हुँदै हुँदै यस्तै प्रकारले देवमानले कति दिनको वर्ष ब्रह्माजीको हुन्छ भने अनुसार त्यसअनुसार ब्रह्माजीको नि पूर्वार्ध हुन्छ, परार्ध हुन्छ। यस प्रकारले यहाँ बताइन्छ, अकारमा राख्न भएन। अनुरुद्धौ परम, अब यहाँ त्यो कालका सूक्ष्म अंश कसरी जान्ने त, परमाणु कत्रो हुन्छ भन्दा अनुरुद्धौ परमाणु स्यात् तर्सरेणुस्त्रय स्मृतः जालार्गयस्मवगतः खमेवा अनुपतन्नगात्।
अणुर्द्वौ परमाणु स्यात्, द्वौ परमाणु अणु स्यात्। त्रयः त्रसरेणु स्मृतः, जालार्क रश्मि अवगतः खम एव अनुपतन अगात। अर्थात दुईटा परमाणु मिलाएपछि एउटा अणु हुन्छ। त्यस्तै त्यसलाई दुई परमाणु मिलाएको एक अणु हुन्छ। त्यो 33 ठाउँलाई पार गर्ने अवस्थालाई त्यसलाई रेणुका भनिन्छ। त्रयः तीनटा जो अणु हुन् तिनलाई त्रसरेणु भनिन्छ। जुन ती त्रसरेणु जो परमाणुको 6वटा परमाणु मिलाउँदा जो अंश हुन्छ त्यो अंश त्यो जालबाट देखिनेवाला हो। त्यति अलिक त्यो जालमा देखिनेको 6 अंशमा परमाणु हुन्छ। जालार्क रश्मि अवगतः अर्थात् झ्यालबाट सूर्यको किरणबाट देखिने भएको जो साना अणु देखिन्छन्, जो खम एव आकाशमा उड्दा उड्दै नै अगात भनेको दृष्टि विषयमा आएर जान्छ। त्यस त्रसरेणुलाई, त्यो त्रसरेणु के हो त परमाणुको 6ठा अंश हो। त्यसलाई पार गर्ने समयलाई त्रसरेणु काल भनिन्छ। त्यस्तै प्रकारले तीनटा त्रसरेणु त्रिकम, तीनटा त्रसरेणुलाई जति समयमा पार गर्दछ त्यसलाई त्रुटि भनिन्छ। तीनटा त्रसरेणुका तीन त्रसरेणुहरूको त्रुटि हुन्छ। त्यो 3 त्रसरेणुलाई पार गर्ने समयलाई त्यसलाई त्रुटि काल भनिन्छ। त त्यो त्रुटि कालको त्रसरेणु त्रिकम भुङ्क्ते यह काल सत्रुटि स्मृत शतभागस्तु वेद स्यात् तैस्त्रिभिस्तु लव स्मृत। त्रसरेणु 3 लाई जति समयमा सूर्यले भोगी बक्सिन्छ त्यसलाई सकाल, त्यसलाई त्रुटि भनिन्छ। त्यस्ता त्रुटि 100वटा त्रुटि जोड्दा कति समय हुन्छ, त्यो 100वटा त्रुटि जोड्दा कति अवधि हुन्छ, त्यसलाई पार गर्ने अवधिलाई त्यसलाई 100वटा त्रुटिलाई वेद भनिन्छ। त्यसलाई वेद काल भनिन्छ। त्यस्ता 3टा वेदको लव हुन्छ। त्यो लवलाई पार गर्ने समयलाई लव काल भनिन्छ। यस्तै प्रकारले 3टा लवको 1 निमेष हुन्छ। अर्थात् आँखाका परेली निमेष। ती 3 निमेषको 1 क्षण हुन्छ। 5 क्षणको 1 काष्ठा हुन्छ। निमेषस्त्रिडवो ज्ञेय आमनातास्ते 3 क्षण क्षणान् पञ्चविदु काष्ठां लघुता 10 पञ्च च। 3 लवको 1 निमेष, त्यस्तै 3 निमेषको 1 क्षण, 5 क्षणको 1 काष्ठा, 15 काष्ठाको 1 लघु समय हुन्छ। अर्थात् त्यसलाई पार गर्ने अवधिका आधारमा इनको नाम बताइयो।
अब आज यही नहीं राखौँ क्या हो यी कालका स्थूल र सूक्ष्म अंशहरूको यहाँ वर्णन गरिएको छ। हरि ओम आज यही राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।